माई च्यानल. सो आज चाहिँ म होइन घरमा छु र मेरो घरमा चाहिँ गरेन्डर फलेको छ होइन. सो तपाईँहरूलाई म देखाउन चाहन्छु कसरी फलेको फल्छ त्यो भनेर. सायद तपाईँहरूलाई थाहै होला गरेन्डर चाहिँ होइन, त्यसको नाम चाहिँ पेसन फ्रुट भन्छ त्यसलाई होइन. सो तपाईँहरूलाई म कसरी फलेको छ म त्यो. सो अहिले चाहिँ म घरको बारीमा छु होइन, अब तपाईँहरूले देख्नु हुँदैन होला, यो लुङ्फा लुगा लगाएर बारीमा आइरहेको छ होइन, तर म बारीमा काम गर्नु आएको होइन. सो हल्का यो फ्रुट फलेको छ होइन, जसको नाम चाहिँ हो गरेन्डर. सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो फ्रुट चाहिँ म टिप्नु आएको, अहिले हल्का पाकेको छ. मतलब यो चाहिँ यस्तो छ कि यो फ्रुट चाहिँ एकैचोटि पाक्दैन क्या त, मतलब एउटा टाइम आएपछि, मतलब अब जस्तै एकैचोटि पाक्ने हुन्छ नि त्यस्तो खालको फ्रुट होइन. यो चाहिँ दिनमा चारवटा जस्तो गरेर पाक्छ होइन, दिनमा चारवटा तिनवटा, मतलब बेसी सबै भएको जति डल्लै फ्रुट चाहिँ एकैचोटि पाक्दैन हो. सो कस्तो छ भित्र म तपाईँलाई त्यो खोलेर देखाउँछु है. हो अब चाहिँ म यो फ्रुट तपाईँहरूलाई देखाउँछु होइन, यो फ्रुट. अन्त यो देख्नु हुँदैछ यसरी छाम्नुपर्छ हो, यो पाक्यो कि पाकेन भनेर. अब जुन चाहिँ यो अलिक गिलिक गिलिक परेको हुन्छ त्यो चाहिँ यसरी पाकेको हुन्छ हो. सो यो फ्रुट मैले चुट्टाएँ. सो यसको भित्र के छ म तपाईँलाई देखाउँछु है, यसरी फुटाउनुपर्छ हो. सो वा पाकिरहेको रहेछ होइन, सो बाहिरबाट देख्दैन किनभने यसको कलर, यसको कलर ग्रिनै कलरको हुन्छ होइन. त्यही भएर चाहिँ पाक्दाखेरि तर रेड कलरको हुन्थ्यो, तर अहिले चाहिँ पाकेको जति सबै टिपिसकेको छ, त्यसै कारणले अहिले चाहिँ यसको भित्र चाहिँ यस्तो हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ. म यसलाई चाहिँ एकपल्ट खाएर टेस्ट गर्छु, तपाईँहरूलाई भन्छु है कस्तो हुँदो रहेछ भनेर. मिलो छ हो, अहिले चाहिँ मिठो हुन्छ भन्दा चाहिँ पुरै रातो हुन्छ नि, यो रेड कलर हुँदाखेरि चाहिँ पुरै गुलियो हुन्छ त्यो. अब यो सालको फर्स्ट पालि खाँदैछु मैले होइन फल, यत्रो दिनदेखि खाएको थिइनँ. अहिले चाहिँ हामी बारीभित्र आइसकेको छौँ होइन. सो बारीमा चाहिँ फर्स्टमा यो मकैहरू चाहिँ पुरा फलेको रहेछ हो. म चाहिँ आज धेरै दिन बाद पसेको बारीभित्र. सो मकै चाहिँ आएँ, तपाईँले देख्न सक्नुहुन्छ यसरी फल्छ मकै. सो अहिले चाहिँ कच्चा छ, पाकेको छैन, मतलब खाने लायकको भएको छैन होइन. सो तपाईँहरूलाई मैले अघि उतापट्टिको भागमा देखाएको थिएँ होइन, गरेन्डर. गरेन्डर चाहिँ धेरै फल्छ क्या यो घरमा चाहिँ, पुरै डरलाग्दो फल्छ हो. छेउमै छ यहाँनिर, त्यसको बाद म टिपेँ. सो यसलाई चाहिँ होइन, यसको नाम चाहिँ खासमा चाहिँ तपाईँहरूलाई थाहै होला गरेन्डर हो, तर यसलाई चाहिँ पेसन फ्रुट पनि भनिन्छ. र यो चाहिँ मतलब यसको चाहिँ अब तपाईँहरूले सोच्नु हुँदैन होला, यो केटीले किन यसको भिडियो बनायो भनेर होइन. सो म भन्दैछु तपाईँहरूलाई, किनभने यो फ्रुट चाहिँ एकदमै मतलब खानुको लागि चाहिँ राम्रो छ क्या. फल खायो भने चाहिँ मतलब क्यान्सर रोगबाट निको हुने, मतलब फर्स्ट स्टेज, लास्ट स्टेजको त होइन होइन, फर्स्ट स्टार्टमा अब सिम्टम्सहरू हुँदाखेरि यसले राम्रो हुन्छ अरे. आँखाको मतलब आँखा जसको दुख्छ, आँखाको प्रब्लम छ त्यसलाई पनि राम्रो हुन्छ, जसको पेटको बिमार छ होइन तिनीहरूलाई पनि एकदम राम्रो हुन्छ अरे हो. सो त्यसै कारणले चाहिँ यो फ्रुट चाहिँ अब बजारमा गयो भने त महँगै छ, तर हाम्रो चाहिँ घरमै फल्ने गर्दछ होइन. सो अब अघि मैले एउटा खाएको थिएँ, यो नेक्स्ट हो. सो यदि तपाईँहरूलाई पनि खानु इच्छा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, मेरो छेउमा बस्नुहुन्छ तपाईँहरूलाई म अवश्य दिनेछु यो फल. सो मेरो भिडियो मन परेमा तपाईँले लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला, र नेक्स्ट टाइम मिल्नेछु. ओके बाई.